संसदतर्फ पढ्ने सांसदहरूको कुन डेरा कहाँ छ, कुन रोड नम्बरमा प्रयोग गर्दै जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यो सबै हामीसँग रेकी छ, हामीले गरेका छौँ। र संसदमा त्यो दिन प्रवेश गर्न उहाँहरू जानुभयो भने हामी उहाँहरूलाई संसद भवनभित्रसम्म प्रवेश नगर्ने अवस्थामा नागरिकको तर्फबाट पुर्याउँछौँ। यो भौतिक कारबाही होइन, भौतिक व्यवधान हामी खडा गर्छौँ। बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ। अहिले यति मात्र भनौँ कि हामी यस सम्बन्धमा एमसीसीलाई असफल बनाउन जुनसुकै पनि कदम उठाउनका लागि तयारीमा छौँ। यो अब एमसीसी पास गर्नका लागि संसदको कार्यसूचीमा आउने दिन त्यो आइसकेपछि यो भनेको के हो भने सांसदहरूलाई हामीले यस पूर्व नै इमेल एड्रेस, टेलिफोन, ल्यान्डलाइन समेत सार्वजनिक गरेर नागरिकहरूलाई आफूले मतदान गरेको सांसदलाई एमसीसी का पक्षमा मतदान नगर्न, पास नगर्नका लागि आह्वान गर्नुहोस् भनेर नागरिकलाई गरेका छौँ। धेरै यस्तो अडियो रेकर्डहरू पनि हामीले सार्वजनिक गरेका छौँ। यति गर्दा गर्दै अझै पनि हामी यो 2-3 दिन बिचमा हाम्रो यो चाहिँ संयुक्त रूपमा आह्वान गरेका छौँ, गर्छौँ। अझै पनि हाम्रा अफिसियल साइट र पेजहरूमा राख्छौँ। एकचोटि आह्वान गर्छौँ। दोस्रो पटक कार्यसूचीमा आइसकेपछि त्यो दिन प्रवेश गर्ने स्थिति रह्यो भने त्यो दिन हामी व्यवधान गर्छौँ। र नेपालमा एमसीसी को कर्मचारीहरू अहिले एमसीए का कार्यालयमा जति आबद्ध कर्मचारी छन् ती कर्मचारीहरूलाई तत्काल जागिर छोड्न आह्वान गर्छौँ। नत्र उहाँहरूको सम्बन्धमा नागरिकले जे पनि कारबाही गर्न सक्छन्। त्यसबाट बच्नका लागि एमसीसी सम्बद्ध एमसीए का कर्मचारीहरूलाई जागिर पनि छोड्न आह्वान गर्छौँ। सांसदहरूलाई पनि त्यो दिन संसद प्रवेश नगर्न आह्वान गर्छौँ। गर्ने जबरजस्ती भयो भने त्यसमा भौतिक व्यवधान खडा हुनेछ। मलाई मेरो नेपालको संविधानको धारा 48 ले सार्वभौम सत्ता मलाई मेरो नेतृत्व वर्गबाट छुट्याउनुहोस् भन्नुभएकोले एकदमै छोटोमा भन्छु कि नेपालको संविधानको धारा 48 ले राष्ट्रियताको, सार्वभौम सत्ताको, अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हो भनेको छ। त्यो संविधानको धारा 48 ले भनेको विरुद्ध राष्ट्रियताको, सार्वभौम सत्ताको, स्वाधीनताको रक्षा गर्न उभिनलाई प्रतिबन्ध लगाउने को हो? को हो त्यो? को सुन्यो? को गृहमन्त्री? को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठुलो हो। त्यसैले नेपालको संविधानको धारा 48 लाई सिरोपर गर्दै त्यो दिन हामी यो छातीमा गोली लाग्ने स्थिति भए पनि हामी त्यो आदेशको उल्लङ्घन गर्दै हामी सडकमा आउनेछौँ। सांसदहरूलाई हामी भौतिक रूपमा व्यवधान खडा गर्नेछौँ। संसदभित्र प्रवेश गर्न नसक्ने स्थिति बनाउँछौँ। तपाईँको छोरोलाई, तपाईँको छोरीलाई, तपाईँको बुहारीलाई त्यो दिन संसद नजानुहोस् भनेर भन्नुहोस्। घरमा भएको सांसदका बुवा आमाहरू, श्रीमतीहरू, दिदीबहिनीहरूले समेत। यसकारण सुरक्षित रहन हामी संविधानको धारा 48 को सिरोपर गर्दै राष्ट्रियताको, स्वाधीनताको, स्वतन्त्रताको, सार्वभौम सत्ताको रक्षा गर्नका लागि जुनसुकै रूपमा पनि भौतिक व्यवधान खडा गर्न तयार हुनेछौँ। अहिले एउटा नयाँ कोणबाट राष्ट्रभित्रकै सरकार चलाउनेहरू विदेशी तत्त्वसँग मिले वा विदेशी सरकारहरूसँग मिले भने नागरिकको तहबाट हुने विद्रोह कस्ता कस्ता प्रकृतिका हुने गरेका छन् भन्ने बुझ्न जरुरी छ। पत्रकार साथीहरू, तपाईँ जसले प्रश्न गर्नुभयो तपाईलाई म अमेरिकाको एउटा रोनाल्ड सपिया भन्ने पत्रकारको नाम सम्झाउन चाहन्छु। आफ्नो देशको सरकारले विदेशी सरकारसँग मिलेर राष्ट्र र जनताको अहित हुने काम गर्यो भने देशभित्रकै सरकार र व्यवस्था पनि परिवर्तन गर्न सक्ने नागरिकहरू आफ्नो देशको सरकारसँग मिलेर आफ्नो देश र नागरिक विरुद्ध लाग्नेहरूका विरुद्ध कसरी लड्छन् यसको एकचोटि श्रृङ्खलाबद्ध रूपमा अध्ययन गर्नुहोस्। हेर्नुहोस्, हामी हेरौँ अहिलेको विश्व के हो भने विदेशी शक्तिसँग मिलेर राष्ट्रभित्रको सरकार चलाउनेहरूले जनता र नागरिक राष्ट्र विरुद्ध गतिविधि गर्न थाले भने नागरिकको तहबाट एकैपटक त्यो विदेशी तत्त्वसँग र देशभित्रको तत्त्वसँग पनि लड्ने शक्ति सुरुवात गर्छ र लडाईँ हुन्छ। बडा
आग्रहपूर्वक संवेदनशीलतापूर्वक त्यस्तो नहोस् तर हुन सक्ने सम्भावना देखाउँदै यो बताउन चाहन्छौँ हामी कि ट्विन टावरमा कतिजना मान्छेले आक्रमण गरे, कतिजना थिए? 22 जना थिए कि 4 जना थिए? विदेशी सरकारसँग, विदेशी तत्त्वसँग आफ्नै देश विरुद्ध जब आफ्नै देशको सरकार चलाउनेहरू लाग्छन् नि षड्यन्त्रमा, त्यति बेला तपाईँ र म 2 जना 4 जनाले पनि एकैचोटि वैश्विक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकनको आक्रमणहरू हुन सक्छन्। अहिले तपाईँ साथीहरूले गर्नुभएका प्रश्नहरूमा यी सबै जवाफहरू एकैपटक दिने हो भने हामीले पहिला शान्तिपूर्ण रूपमा यो आन्दोलनलाई अगाडि बढाउनका लागि जे बाटो कोरिरहेका छौं त्यो बाटोमा अवरोध आउन सक्छ। त्यसैले बडा संवेदनशीलतापूर्वक हामी यो जवाफ दिइरहेका छौं। तपाईँ अहिले हेर्नुहोस्, हामीले अहिले नुवाकोटको 398 रोपनी जमिन कब्जामा लिएका छौं। सबै साथीहरु थाहा छ, पत्रकार साथीहरु थाहा छ, तपाईहरुले कभरेज पनि गर्नुभएको छ। हामीले त्यो ठाउँमा परेड खेलाएर हाम्रो साथीहरुले अहिले पनि घेराबारा गरेर बसिरहनु भएको छ। हामीले त्यहाँ कब्जामा लिएका छौं। हामीले यो पूर्व नै बडा संयमतापूर्वक, धैर्यपूर्वक अमेरिकी राष्ट्रपति समक्ष पनि दूतावासमा प्रवेश गरेर पत्र बुझाएका थियौं। यहाँले कभरेज गर्नु भएको थियो। हामीले भनेका थियौं त्यो पत्रमा बडा स्पष्टसँग। म एकपटक साथीहरुलाई सम्झाउन चाहन्छु। त्यतिबेला हामीले उहाँहरूले पत्र हामीलाई जवाफ दिनुभयो इमेलमा पनि। 45 मिनेटसम्म गएर छलफल गरौँ अमेरिकी दूतावासमा। एउटा देशले अर्को देशलाई गर्ने आर्थिक सहयोग पछाडिको दर्शन के हो? त्यो देशका नागरिक हितमा सहयोग गर्ने राष्ट्रप्रतिको सकारात्मक भावना वृद्धि होस् भनेर हो नि। तपाईले गर्ने भन्ने सहयोगका कारणले तपाई विरुद्ध नेपालबाट आक्रमणको तयारी पनि भइरहेको छ। तपाई जबरजस्ती अनुदान भनेर कोच्याउन खोजिरहनु भएको छ। अनुदानमा ब्याज लाग्छ। अघि आदरणीय भरत दाहालज्यूले प्रस्तुत गर्नुभएको संयुक्त वक्तव्यमा यहाँले बुदागत रूपमा सुन्नुभयो। दान भनेपछि दान हुन्छ। हामीले त्यतिबेला भनेका थियौं कि प्रिय राष्ट्रपति अमेरिका जो बाइडेन कुनै पनि देशबाट अर्को देशमा गरिने आर्थिक सम्झौताको उद्देश्य जनताबीच सकारात्मक प्रभाव पार्नु हो। यस सन्दर्भमा एमसीसी को कारण नेपाल अमेरिका सम्बन्ध जनस्तरमै खराब हुँदै गइरहेको बताउनु पर्दा हामीलाई दुःख लागेको छ। एमसीसी को कारण नै तिम्रो देशप्रति नेपाली जनताको भावना अझ नकारात्मक बनिरहेको छ। तर पनि तिमी किन एमसीसी अझै नेपालमा लागू गराउन चाहन्छौ? यो निश्चित छ कि एमसीसी नेपालमा लागू गरिए पनि अन्य देशमा चाहिँ नेपालमा पनि असफल हुनेछ। यसबाट अमेरिकी योजनाको असफलता अझै बढ्नेछ र अमेरिकालाई नै अझै यसबाट बेफाइदा हुनेछ। नेपाली जनताको विरोधकै कारण नेपालको संसदले हालसम्म एमसीसी पास गर्न नसकी समय अझै माग गरेको छ। अब तिम्रो तर्फबाट एमसीसी पास गर्न थप समय दिने हो भने नेपालमा रक्तपात मचिनेछ र भविष्यमा एमसीसी आबद्ध व्यक्तिहरू पनि असुरक्षित हुनेछन्। तिम्रा कर्मचारीहरू असुरक्षित हुनेछन् र एमसीसी का कर्मचारीहरू नेपालमा असुरक्षित हुनेछन्। त्यसैले एमसीसी नेपालमा लागू नगर्नु अनुरोध सहित सही सम्बन्धका लागि नेपाली जनताको तर्फबाट हामी सबै यहाँ उपस्थितहरू तपाईलाई आग्रह गर्दछौं र यो अनुरोध गर्दछौं। विश्वास छ तिमीले आफ्नो हितको रक्षा गर्नेछौ। यो हामीले नेपालको हित त छँदैछ, तर अमेरिकीहरूले पनि आफ्नो हितको रक्षा सोच्ने हो भने उसले बडा गम्भीरतापूर्वक यो बारेमा अब समय थप गर्न जो गरिएको छ। नेपालको प्रधानमन्त्रीको तहबाट पूर्व प्रधानमन्त्री समेतले हस्ताक्षर गरेर त्यहाँको एउटा नेपालका लागि सहसचिव सरहको व्यक्तिलाई जो लम्पसार परेर पत्राचार गरिएको छ। हामी यसको गम्भीर रूपमा राष्ट्रघात भएको मात्र होइन, राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने सम्मको काम यिनीहरूले गरेका छन्। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यहाँलाई पक्कै पनि जानकारी छ कि एमसीसी को शेड्युल नम्बर 52 ले के भन्छ? नेपालमा नेपालको सरकार छैन भन्छ।
नेपालको सरकार होइन भन्छ। एमसीसी का लागि इन्डियन सरकारको सम्मतिमा नेपालले परियोजना प्रस्तुत गर्नुपर्छ भन्छ। नेपाल हैज टु सबमिट द प्रोजेक्ट रिपोर्ट इन कन्सेन्ट अफ द गभर्नमेन्ट अफ इन्डिया। यो भनेको के हो? सरकार छैन नेपालमा, नेपालको सरकार मानिँदैन, नेपालका लागि सरकार भनेको इन्डियामा छ भन्छ। यति हदसम्मको सम्झौतामा हस्ताक्षर गर्नुपर्ने कारण। अर्को साथीहरू, म महत्त्वपूर्ण रूपमा यसै बीचमा थप्न चाहन्छु। अघि भएको प्रश्नमा तपाईले देख्नुभयो नि योगेश भट्टराईको अनुहार, तपाईले देख्नुभयो नि रामकुमारी झाँक्रीको अनुहार, तपाईले देख्नुभयो नि युवा भनिएकाहरू। एकचोटि आग्रह गर्नुहोस्, कुन युवालाई जिताउँदै हुनुहुन्छ? युवा बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ। अहिले यति मात्र भनौं कि हामी यस सम्बन्धमा एमसीसीलाई असफल बनाउन जुनसुकै पनि कदम उठाउनका लागि तयारीमा छौं। यो अब एमसीसी पास गर्नका लागि संसदको कार्यसूचीमा आउने दिन त्यो आइसकेपछि यो भनेको के हो भने सांसदहरूलाई हामीले यस पूर्व नै इमेल एड्रेस, टेलिफोन, ल्यान्डलाइन समेत सार्वजनिक गरेर नागरिकहरूलाई आफूले मतदान गरेको सांसदलाई एमसीसी का पक्षमा मतदान नगर्न, पास नगर्नका लागि आह्वान गर्नुहोस् भनेर नागरिकलाई गरेका छौं। धेरै यसको अडियो रेकर्डहरू पनि हामीले सार्वजनिक गरेका छौं। यति गर्दा गर्दै अझै पनि हामी यो 2-3 दिन बीचमा हाम्रो यो चाहिँ संयुक्त रूपमा आह्वान गरेका छौं, गर्छौं। अझै पनि हाम्रा अफिसियल साइट र पेजहरुमा राख्छौं। एकचोटि आह्वान गर्छौं। दोस्रो पटक कार्यसूचीमा आइसकेपछि त्यो दिन संसदतर्फ बढ्ने सांसदहरूको कुन डेरा कहाँ छ, कुन रोड नम्बरमा प्रयोग गर्दै जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यो सबै हामीसँग रेकी छ, हामीले गरेका छौं। र संसदमा त्यो दिन प्रवेश गर्न उहाँहरू जानुभयो भने हामी उहाँहरूलाई संसद भवन भित्रसम्म प्रवेश नगर्ने अवस्थामा नागरिकको तर्फबाट पुर्याउँछौं। यो भौतिक कारबाही होइन, भौतिक व्यवधान हामी खडा गर्छौं। भौतिक व्यवधान खडा गर्छौं। भौतिक व्यवधान खडा गरेर हामी संसद भवनसम्म प्रवेश नगर्नका लागि पहिला आह्वान गर्छौं। प्रवेश गर्ने स्थिति रह्यो भने त्यो दिन हामी व्यवधान गर्छौं। र नेपालमा एमसीसी को कर्मचारीहरू अहिले एमसीए का कार्यालयमा जति आबद्ध कर्मचारी छन् ती कर्मचारीहरूलाई तत्काल जागिर छोड्न आह्वान गर्छौं। नत्र उहाँहरूको सम्बन्धमा नागरिकले जे पनि कारबाही गर्न सक्छन्। त्यसबाट बच्नका लागि एमसीसी सम्बद्ध एमसीए का कर्मचारीहरूलाई जागिर पनि छोड्न आह्वान गर्छौं। सांसदहरूलाई पनि त्यो दिन संसद प्रवेश नगर्न आह्वान गर्छौं। गर्ने जबरजस्ती भयो भने त्यसमा भौतिक व्यवधान खडा हुनेछ। मलाई मेरो नेपालको संविधानको धारा 48 ले सार्वभौम सत्ता, मलाई मेरो नेतृत्व वर्गबाट छुट्याउनुस् भन्नुभएकोले एकदमै छोटोमा भन्छु कि नेपालको संविधानको धारा 48 ले राष्ट्रियताको, सार्वभौम सत्ताको, अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हो भनेको छ। त्यो संविधानको धारा 48 ले भनेको विरुद्ध राष्ट्रियताको, सार्वभौम सत्ताको, स्वाधीनताको रक्षा गर्न उभिनलाई प्रतिबन्ध लगाउने को हो? त्यो को सिडियो, को गृहमन्त्री, को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठूलो हो। त्यसैले नेपालको संविधानको धारा 48 लाई सिरोपर गर्दै त्यो दिन हामी यो छातीमा गोली लाग्ने स्थिति भए पनि हामी त्यो आदेशको उल्लङ्घन गर्दै हामी सडकमा आउने छौं। सांसदहरूलाई हामी भौतिक रूपमा व्यवधान खडा गर्ने छौं। संसदभित्र प्रवेश गर्न नसक्ने स्थिति बनाउँछौं। तपाईको छोरालाई, तपाईको छोरीलाई, तपाईको बुहारीलाई त्यो दिन संसद नजानुस् भनेर भन्नुस्। घरमा भएको सांसदका बुवा आमाहरू, श्रीमतीहरू, दिदीबहिनीहरूले समेत। यसकारण सुरक्षित रहन हामी संविधानको धारा 48 को सिरोपर गर्दै राष्ट्रियताको, स्वाधीनताको, स्वतन्त्रताको, सार्वभौम सत्ताको रक्षा गर्नका लागि जुनसुकै रूपमा पनि भौतिक व्यवधान खडा गर्न तयार हुनेछौं।